नमस्कार, म एनपी रिजाल NPR टेक्नोलोजी युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत गर्दछु। आज म पार्टिकल इफेक्ट कसरी क्रिएट गर्ने भन्ने बारेमा जानकारी दिन गइरहेको छु। भयो नि वेब ब्राउजर खोल्नु पर्ने हुन्छ। वेब ब्राउजर गरी सर्च गर्नुस् Particle.js गर्नुस्। एक क्लिक गरिसकेपछि तपाईको सुरुकै एउटा वेबसाइट आउँछ, यसलाई क्लिक गर्नुस्। क्लिक गरिसकेपछि तपाईहरुको यहाँ देखाइसकेको छ। अब यसलाई यहीँबाट पनि डिजाइन गर्न सकिए के हुँदो रहेछ भनेर हेर्न सक्नुहुन्छ। जस्तै नम्बर अहिले यहाँ थोरै मात्रै छ। तपाईले त्यसलाई धेरै बाक्लो बनाउन चाहनुहुन्छ नि, यसको नम्बर बढाइनु भयो भने यसरी बाक्लो हुन्छ है। डिस्टेन्स एरिया कति राख्ने भन्ने कुरा, कति टाढा राख्ने भन्ने कुरा हुन्छ। त्यो कुराहरु यहाँबाट म्यानेज गर्न सक्नुहुन्छ। यो सबै कुरा हामीले अब कसरी हाम्रो डाउनलोड गरेर क्रिएट गर्ने भन्ने बारेमा छ। यसलाई सुरुमा डाउनलोड गर्नुस्। डाउनलोड भएको फोल्डर खोल्दैछु म। खोलिसकेपछि यो आइराखेको हुन्छ। यसलाई एक्सट्र्याक्ट गर्नुस्। एक्सट्र्याक्ट एयर। अब यो फोल्डरलाई क्लिक गर्नुस् र डेस्कटपमा ल्याउनुस्। यसको काम हाम्रो सकियो। अब हामीले यहाँ भित्र केही कुराहरु एडिट गर्नुपर्ने हुन्छ। त्यसमा डेमोमा क्लिक गरौँ। डेमोमा क्लिक गरिसकेपछि इन्डेक्सलाई डबल क्लिक गर्नुभयो भने यहाँ अहिले नर्मल यसो कुराहरु भइराखेको हुन्छ। अब यसलाई त हामीले आफै कस्टमाइज गर्नु पर्यो भने जेएस भित्र जानुस्। जेएस भित्र गएर एफ लाई तपाईहरुले खोल्नु पर्ने हुन्छ। एडिट गर्छु। यो हाम्रो नोटप्याडमा खुल्यो। अब यसको भ्यालु राखौं हामीले 600। सेभ गरौँ। रिफ्रेश गरौँ। अब यसको भ्यालु धेरै आयो। 600 मलाई धेरै भयो भने मैले अब यसलाई थोरै पनि गर्छु 400। अब हामीले चाहे जति आउन सक्छ। त्यसपछि यसको भ्यालु एरिया राखौं हामीले। अब यसपछि हामीले यसको यहाँ माउस हामीले यहाँ होभर गरिरहँदा यसलाई मेटाउँदै गइरहेको छ। यसलाई तपाईहरुले ग्र्याब गर्ने हो भने यहाँ तल एउटा अप्सन हुन्छ ग्र्याबिङको लागि। यहाँ तल मोड भन्ने छ। यसमा तपाईहरुले ग्र्याब लेख्नु क्वेट भित्र ग्र्याब लेख्नु GRAB ग्र्याब। यसलाई हामी सेभ गर्छौं। सेभ गरिसकेपछि अब हाम्रो यसले स्क्रिनलाई ग्र्याब गरेको छ। ग्र्याब गरेको छ। हामीसँग काम गरिरहेको छ। अब यहाँ ब्याकग्राउन्डमा रेड कलर छ। यसलाई तपाईहरुले पिक्चर राख्नु पर्ने छ। डेमो भित्र CSS भन्ने फाइल छ। यो CSS भित्र गएर यसलाई पनि हामीले एडिट विथ नोटप्याड गरौँ। यहाँ तल गइसकेपछि यसको ब्याकग्राउन्डको बारेमा यहाँ दिएको हुन्छ। ब्याकग्राउन्ड कलर हामीलाई चाहिएन। यो URL मा हामीले ब्याकग्राउन्ड लिन सक्छौं। जस्तै मैले अहिले नेचर वालपेपर भन्ने एउटा लिएँ। इमेजमा जान्छु। सपोज मैले यो पिक्चरलाई त्यहाँ शो गर्नु पर्यो भने यो पिक्चरलाई शो गर्नु पर्यो भने राइट क्लिक गर्नुस्। कपी इमेज एड्रेस गर्नुस्। अब हाम्रो यसको काम सकियो। अघिको CSS फाइलमा यो URL भित्र गएर त्यो पेस्ट गर्नुस् र सेभ गर्नुस्। अब हामीले अघिको फाइल खोलौं के हुँदो रहेछ। हाम्रो
के आइराखेको छ, पार्टिकलहरू आइराखेको छ। हस्, धन्यवाद।